म अन्जु थापा, अन्जु सेनिटरी प्याडको संस्थापक। हामी चाहिँ कपडाको रियुजेबल प्याडहरू उत्पादन गर्छौँ अनि सुत्केरी सेट उत्पादन गर्छौँ अहिलेलाई। खासमा आफ्नै एउटा समस्याले गर्दाखेरि हो हैन, मलाई चाहिँ यो बजारको डिस्पोजेबल प्याडहरू चाहिँ युज गर्न नहुने, त्यसको अल्टरनेट खोज्दै जाँदाखेरि चाहिँ मैले यो समस्या चाहिँ मेरो हस्बेन्डलाई भन्दा उहाँले चाहिँ मलाई अनलाइन एक सेट मगाइदिनु भयो। उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो अनि त्यो सेट मैले युज गरिसक्दा चाहिँ मैले एकदम राम्रो रिजल्ट पाएँ। त्यसपछि मेरो जस्तो समस्याहरू त यहाँ धेरैलाई छ, त्यो हिसाबले चाहिँ त्यो सोचले गर्दा चाहिँ आज चाहिँ व्यवसाय हुन पुगे। सबैलाई यो प्याड मनपर्छ भन्न पनि मिल्दैन अनि सबैलाई बजारको प्याड मनपर्छ भन्न पनि मिल्दैन। कस्तो हुँदो रहेछ भने सबैलाई त्यो बजारको प्याडहरू सुइटेबल पनि नहुँदो रहेछ भने त्यसले गर्दाखेरि धेरै समस्याहरू आइरहेको अवस्था पनि छ। अनि यो चाहिँ हाम्रो लगाउँदाखेरि एकदम सहज, मेरो आफ्नो अनुभवमा चाहिँ लगाउँदा एकदम सहज र बजारको प्याडहरू जस्तो महिनै पछि चाहिँ प्रत्येक महिना हामीले किनिराख्नु नपर्ने, जसले गर्दाखेरि हामीसँगै भइराख्ने दिगो पनि भयो अनि कस्टको हिसाबले पनि हामीले एकचोटि किनेपछि 3 वर्षसम्म हामी किनिराख्नु नपर्ने हुनाले स्वतः त्यो कस्टको हिसाबले पनि एकदमै सस्तो पर्न गयो र वातावरणको हिसाबले पनि यो चाहिँ जस्तो डिस्पोजेबल प्याडहरू त हामीले फाल्ने हो अनि वातावरणमै फाल्ने हो, प्लास्टिक हुन्छ जसले गर्दा वातावरण पनि प्रदूषण हुँदै जान्छ नि त। अनि यो चाहिँ कपडाको भयो, यसलाई चाहिँ हामीले रियुज गर्न सक्यो, त्यो हिसाबले पनि एकदम बेस्ट छ हैन। एउटा हेल्थको हिसाबले, एउटा कस्टको हिसाबले पनि, एउटा इन्भाइरोमेन्टको हिसाबले चाहिँ यो एकदमै बेस्ट लाग्यो मलाई चाहिँ। जस्तो पाए कपडाले प्याड बनाउन चाहिँ त्यति उचित हुँदैन, किनभने हिजोको दिनमा पनि त हामीले अब हाम्रो आमाहरूले एउटा नर्मल साडीको टुक्राहरू युज गरेर आउनुभएको हो हैन, त्यो प्याडहरूबाट धेरै सङ्क्रमणहरू रोग फैलियो, त्यो चाहिँ त्यति हाइजिन भएन भनेर त हामी डिस्पोजेबल प्याडमा सिफ्ट भएको अवस्था थियो नि त। फेरि हामीले त्यही कपडाले नै प्याड बनायौँ भने त त्यो कुनै सामान त्यो औचित्य नै भएन कि, त्यसले गर्दाखेरि हामीले अब गर्दा चाहिँ थुप्रै कम्पनीहरूले प्याड बनाउन भनेर हाइजिन मेन्टेन गरेरै कपडाहरू उत्पादन गर्नुभएको छ, त्यो कपडाले नै हामीले प्याडहरू बनाइरहेको अवस्था छ। अनि नेपालमा चाहिँ मैले सायद हाम्रो व्यवसाय नै पहिलो भएको भएर होला, मैले चाहिँ त्यो चेक जाँच कहाँबाट गर्ने, गुणस्तर कहाँबाट गर्ने त्यो चाहिँ मलाई आजसम्म आइडिया भएको छैन, जसले गर्दा मैले चाहिँ अहिले इन्डियाबाट चाहिँ एउटा यो सर्टिफाई हाम्रो चाहिँ कपडा हाइजिन छ भनेर चाहिँ मैले त्यो प्रमाणित चाहिँ गरेरै राखेको छु। सुरुमा मैले एक्ज्याक्टली यति लगानी गरेर मैले यो व्यवसाय सुरु गरेँ भन्ने अवस्थै छैन कि, किनभने मैले चाहिँ त्यो मन परिसकेपछि चाहिँ सरलाई ल सर यो चाहिँ अब एउटा व्यावसायिक हिसाबले लानुपर्छ भन्ने खालको सोच आयो र अनि उहाँलाई चाहिँ मैले त्यो र मेटेरियलहरू पनि अब कहाँबाट पाउँछ के गर्छ भनेर सरसँगै आइडिया लिएर सरकै सहायताले गर्दाखेरि उहाँले चाहिँ मलाई उपलब्ध गराइदिनु भयो। अनि त्यो आइसकेपछि मैले सामान्य एउटा त्यो सिलाइ कटिङ गर्नुहुन्छ नि सामान्य एउटा मेसिन किने अनि किनिसकेपछि मैले सिकेँ, आफैले सिकेँ अनि सिक्ने क्रममा अनि कहिले सिरानीको खोल जस्तो पनि हुन्थ्यो भने कहिले चाहिँ राम्रै सेपहरू पनि आउँथ्यो अनि
धेरै त मैले युट्युबबाट चाहिँ रिसर्चहरू गर्दाखेरि चाहिँ धेरै आइडियाहरू आयो अनि त्यहाँबाट चाहिँ मेरो फिनिसिङहरू आउन पनि थाल्यो। आइसक्दा जस्तो त्यसपछि चाहिँ अब छरछिमेकको दिदी बहिनीहरूलाई पनि ट्राई गर्न दिएँ। मेरै आफ्नै ठुली दिदीलाई पनि मैले धेरैचोटि ट्राई गर्न दिएँ। उहाँहरू सक्सेस अनि उहाँहरू चाहिँ सन्तुष्टि हुनुभयो कि अनि मेरो प्रडक्टले उहाँहरू सन्तुष्टि हुनुभयो, छरछिमेकको दिदीहरू सन्तुष्टि हुनुभयो। त्यसपछि त मलाई चाहिँ आँट आयो कि ल अब चाहिँ गर्नुपर्छ है भन्ने सोच आयो। अनि त्यसपछि चाहिँ मैले मेसिनहरू पनि थप्दै गएँ अनि आफ्नै छरछिमेकको दिदीहरूलाई पनि आउनु न सँगै मिलेर गरौँ भन्ने कुराहरू पनि भयो। त्यसरी चाहिँ व्यवसाय सुरु भयो। अहिलेसम्म चाहिँ हाम्रो अब त्यही हो 30-35 सम्म चाहिँ हजुर भइसकेको छ लगानी चाहिँ। हजुर त्यो चाहिँ लगानी भइसकेको छ अहिलेसम्म। हिजोका दिनमा रियुजेबल प्याड के हो भन्ने धेरै महिलाहरूलाई जानकारी नभएको अवस्था थियो भने अहिले चाहिँ हाम्रो तालिमहरू पनि दिइरहेछ साथसाथै। जस्तो मैले नभइकन धेरै ठाउँहरूमा चाहिँ अहिले रियुजेबल प्याड भनेको के हो भन्ने चाहिँ परिचय दिने क्रम जारी छ, जसले गर्दाखेरि हामीलाई पनि सहज भएको छ। त्यसले गर्दाखेरि बढ्दो छ। बहिनीबाट हामीले यहाँ आएर के गर्ने मौका पाइरहेका छौँ। बिहान बच्चाहरूलाई स्कुल पठाएर खाली समयमा हामीले खाली समयको सदुपयोग गरेर यहाँ आएर पहिला अन्जुले आफूले बनाएर हामीलाई प्रयोग गर्न दिनुभयो। त्यसपछि हामीलाई पनि सन्तुष्टि भयो। आजकलको अब बच्चाहरूले त त्यसमा अलिकति गौर दिँदैनन्। हामीले गरिसकेपछि हामीलाई सजिलो भयो, त्यसपछि हामीलाई फाइदा पनि भयो भनेर उहाँसँगै आएर अनि उहाँले नै हामीले तालिम दिनुभयो। त्यसपछि तालिम प्राप्त गरिसकेपछि हामीले पनि यहाँ आएर के गर्ने मौका पायौँ। त्यसपछि आएपछि हामीले आफ्नो कामहरूलाई आएर सिलाउने अनि त्यसपछि के काम हुन्छ अब त्यसपछि हामीले सबै कुरा गर्ने, काट्ने, ड्राफ्ट गर्ने सबै लिएर गरिरहेछौँ। अनि सिलाएपछि हामीले कस्तो हुन्छ त हामीले गरेको भएको छ कि छैन भनेर पनि हामीले एकपल्ट चेक गरेर हामीले युज गरेर हुन्छ कि हुँदैन, त्यसबाट लिकेज भएछ कि भएन भनेर हामीले युज गरिसकेपछि नै अनि बाहिर निकाल्ने माध्यम गऱ्यौँ र हामीले बाहिरहरू पनि गरेर अहिले हामीले सजिलो भइरहेछ। अहिले धेरै मागहरू बढिरहेको हुनाले सबै साथीहरू मिलेर हामीले टाइमको 1 घन्टा हुन्छ कि 2 घन्टा हुन्छ कसरी हुन्छ यहाँ समय दिइरहेछौँ। आफ्नो समय सदुपयोग गरेर पनि आफ्नो बालबच्चालाई घरलाई पनि टाइम दिइरहेका छौँ। हामीलाई आर्थिक रूपले पनि हामीलाई कसैसँग अलिकति केही चाहियो भने पनि आफैबाट सहज भइरहेको अवस्था पनि छ। बिक्री वितरण त हाम्रो चाहिँ वेबसाइट छ अनि दराजहरूमा पनि राखिरहेको छ। हाम्रै साइट पनि छ, जसले गर्दाखेरि नेपालभरि नै हाम्रो चाहिँ बजार छ भन्न चाहन्छु म। अनि मेन चाहिँ हाम्रो एनजिओ आइएनजिओहरूले अर्डर गर्नुहुन्छ, उहाँहरूको अर्डर बमोजिम काम गरिरहेको अवस्था छ। अनलाइनबाट कस्तो छ माग यसको लागि? राम्रो छ, धेरै राम्रो छ। कसरी बेच्नुहुन्छ यसको थोरै बेच्ने तरिकाको बारेमा बताउनुहोस् न। जस्तो साइट छ, उहाँहरूले अर्डर गर्नुहुन्छ अनि त्यसपछि हामीले त्यो अर्डरलाई चाहिँ हामीले कुरियर मार्फत उहाँहरूलाई चाहिँ उहाँहरूसम्म पुर्याउने काम गरिरहेछ। अनि दराज छ होइन, नेपालको एकदम राम्रो चर्चित मार्केट भन्न चाहन्छु म त्यसलाई। त्यसमा पनि हाम्रो चाहिँ सामान राखेको छ, कस्टमरले अर्डर गर्नुहुन्छ त्यो बमोजिम हामीले पुर्याइरहेको अवस्था छ अनलाइनबाट नै। हजुर हजुर। www.anjopad.com भन्ने साइट छ, त्यहाँ पनि हजुरले भिजिट गरेर हाम्रो थुप्रै प्रोडक्टहरू हेर्न सक्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ हजुरले अर्डर गरेपछि हामीहरूसँग आउँछ, हामीले चाहिँ त्यहाँसम्म अब सामानहरू पुर्याउने काम गरिरहेछ। अनि दराजमा पनि अन्जो वासेबल रियुजेबल प्याड भनेर खोज्नुभयो भने पनि त्यहाँ पनि अन्जो प्याड छ, त्यहाँ पनि हजुरले पाउन सक्नुहुन्छ।
अनि त्यसरी चाहिँ पाउन सक्नुहुन्छ। म 5 वर्ष अगाडि चाहिँ ब्याङ्कमा जब गर्थेँ होइन, अनि एउटा ब्याङ्किङ करियर छोडेर म यतातिर हाम फालेको हो। अनि सुरुमा चाहिँ जब नै ठिक लाग्थ्यो, किनभने अब आफ्नो टाइममा गयो होइन, अनि दिनभरिको काम गऱ्यो, अनि त्यसपछि घरमा आयो, अनि घरको काम हुन्थ्यो, त्यसरी लिन्थेँ मैले। तर आजको दिनसम्म आइसक्दा चाहिँ जबभन्दा आफ्नै व्यवसाय नै एकदम बेस्ट लागेको छ। अनि फेरि अब विशेष चाहिँ मेरो यो कामलाई चाहिँ म एकदमै राम्रो लाग्छ कि, किनभने एउटा सेवामूलक पनि भयो, अनि स्वास्थ्य महिलाहरूको स्वास्थ्यसँग गाँसिएको कुरा पनि भयो, वातावरणसँग गाँसिएको कुरा पनि भयो। त्यही भएर अहिले चाहिँ मलाई आफ्नै व्यवसाय नै एकदम प्यारो लाग्छ। एउटा महिला उद्यमी भएपछि कतिको चुनौती खेप्नु पर्ने छ, कतिको सहज छ? सहज छैन, गाह्रो छ। तर त्यसको लागि चाहिँ फ्यामिली सपोर्ट भयो भने एकदमै सहज छ। मेरो चाहिँ साथमा सरको एकदमै फ्यामिली सपोर्ट भएको भएर मलाई एकदम सहज भएको छ। त्यति सहज छैन, तर सहज बनाउनलाई धेरै भूमिकाहरू खेल्नुपर्ने अवस्था छ, जसले गर्दाखेरि बन्दै जान्छ, गर्दै जाने हो, बन्दै जान्छ। अहिले कतिसम्ममा जस्तो मासिक रूपमा चाहिँ कतिको कारोबार हुन्छ? मासिक रूपमा भनेर त्यस्तो एक्ज्याक्टली हाम्रो मासिक रूपमा भन्दा पनि हाम्रो अर्डर आए बमोजिम काम हुने हुनाले हाम्रो चाहिँ एभरेजमा त्यही हो। हामीले चाहिँ अहिलेसम्म 40-45 हजार प्याडहरू चाहिँ सेल गरेको अवस्था छ भने त्यो चाहिँ जारी छ। रुचाउनुपर्छ, कस्टमरहरूले मन पराउनु भएको छ। जस्तो बजारको प्याडहरूले गर्दाखेरि धेरै समस्याहरू निकालेको अवस्था छ भने यो त त्यो दिन त छुटकारा पाउने भयो, धेरै राम्रो भयो, जसले गर्दाखेरि जस्तो एक्जिबिसनहरूमा राख्यौँ हामीले स्टल होइन, त्यहाँबाट पनि हामीले धेरै कस्टमरहरूको फिडब्याकहरू लिन पायौँ। त्यसबाट कस्टमरहरू एकदमै सन्तुष्टि भएको पायौँ कि त्यसले गर्दाखेरि पनि हाम्रो मार्केट बढेको हो जस्तो लाग्छ। हो, सामान्य कपडा भएको भए सङ्क्रमणको जोखिम छ, किनभने हिजोका दिनमा थियो भने अहिलेको दिनमा पनि छ। तर यो चाहिँ हाम्रो कस्तो कपडाबाट बनेको छ भने कीटाणुरहित कपडाबाट बनेको छ कि ठुल्ठुलो कम्पनीहरूले प्याड बनाउने भनेर रिसर्च गरेरै निकालेको कपडाहरू छ, जसले गर्दाखेरि हाम्रो चाहिँ यो कीटाणुरहित कपडाले गर्दाखेरि अनि यो रियुजेबल कपडा छ कि जसले सास चाहिँ त्यो अक्सिजन चाहिँ आदान प्रदान गर्छ भने ब्लड चाहिँ रोक्छ, अनि जसले गर्दा पाठेघरलाई चाहिँ प्रत्यक्ष असर गर्दैन कि स्वस्थ राख्नलाई मद्दत गर्छ। त्यसले गर्दा यसको चाहिँ सङ्क्रमणको कुनै पनि जोखिम छैन, तपाईँ ढुक्क साथ युज गर्न सक्नुहुन्छ। यसको मूल्य, बजार मूल्य कस्तो छ अहिले? हाम्रो 150 देखि 500 सम्मको छ पर पिसलाई। हजुर, डिजाइनहरू क्वालिटी हेरी छ। हाम्रो चाहिँ अहिले 2 टाइप्सको प्याडहरू छ। एउटा चाहिँ हाम्रो होल्डर हुन्छ, अनि होल्डरमा चाहिँ हामीले ह्याङ्कीहरू युज गर्न सक्छौँ। जस्तो बडी ब्लिडिङ हुँदाखेरि बाक्लो कपडा राख्न सक्नुहुन्छ भने कम ब्लिडिङ हुँदाखेरि पातलो कपडा राखेर युज गर्न सक्छौँ भने। अर्को चाहिँ बजारको प्याड जस्तै कि त्यो कपडाहरू राख्ने झन्झट मान्नुहुन्छ नि त धेरैले, अनि त्यो भएको भएर बजारको प्याड जस्तै युज गर्न मिल्ने खालको छ। अहिले चाहिँ हामीसँग 2 टाइप्सको प्याडहरू छ।
हामीले पिरियड प्यान्टी पनि निकाल्ने प्रोसेसमै छौँ। त्यो चाहिँ जस्तो पेन्टीमै प्याड एट्याच भएको हुन्छ। धेरै चाहिँ यो स्टुडेन्टहरूले बच्चाहरूले जस्तो अब स्कुल जाने स्टुडेन्टहरूले यो पिरियडको बेलामा चाहिँ अलिकति उनीहरूलाई गाह्रो हुने होइन, अनि पिरियडको त्यो सबै कुराहरू उनीहरूले अलि समस्या भएको भएर सम्हाल्न नसक्ने अवस्था भएको भएर हामीले चाहिँ मेन चाहिँ स्टुडेन्टहरूलाई नै सोचेर पिरियड प्यान्टी पनि हामीले लगत्तै बनाउने अवस्थामै छौँ।